सकियो कुलमानको कार्यकाल। के कुलमानको प्राधिकरणमा होला त रिएन्ट्री? केही हप्तादेखि घरमा बत्ती जाने क्रम बढ्दो छ। कतै ट्रान्समिटर वा तार बिग्रेको होला सायद। तर दिनदिनै तार र ट्रान्समिटर बिग्रिने गरी के भएको होला त? शनिबार त बर्बादै भयो। दिनभरि बत्ती गायब। राति त के भन्नु, 5-5 मिनटमा बत्ती आउने जाने गरिरह्यो। फोन गरेर सोध्यो, अलि समस्या छ, आइहाल्छ भन्ने रेडिमेड जवाफ। ठिकै छ, लोडसेडिङ हुँदा घन्टौँसम्म बत्ती कुर्दै बसेकाहरूलाई यो कुरा ठुलो त भएन। तर अहिलेसम्म एउटै कुरामा धेरै सन्देह छ। कतै फेरि लोडसेडिङ त हुने होइन? बत्ती गएको गई छ। अहिले फेरि कुलमान घिसिङको विदाई भएको छ। आइतबारबाट कुलमान घिसिङको विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा कार्यकाल सकिएको छ। देशलाई अन्धकारबाट मुक्त गरेको श्रेय पाएका कुलमानको विदाईमा कुनै कार्यक्रम भएन। सरकारी ओहदामा पुगेपछि कार्यकाल सकेपछि बाहिरिनु नौलो कुरा पनि होइन। तर यहाँ कुलमान घिसिङको बहिर्गमन भने धेरैजनालाई सकारात्मक लागेको छैन। त्यसैले त कयौँ हप्तादेखि जनस्तरबाट नै कुलमानलाई पुनः प्राधिकरणमा नियुक्ति गर्नुपर्छ भन्ने चर्को आवाज उठ्यो। सामाजिक सञ्जालले सरकारले नै नगरेको निर्णय गरी कुलमानलाई कार्यकारी निर्देशक पदमा पुनः नियुक्ति नै गरिदियो। जनताको एउटै माग छ, लोडसेडिङ हुनु हुँदैन। चाहे कुलमान होस् या अरू कोही व्यक्ति फेरि देशलाई अन्धकारमा धकेलिने षड्यन्त्र नरचियोस्। तर यहाँ जनतालाई सरकारप्रति विश्वास नभएपछि के गर्ने? सर्वसाधारणलाई सरकारले गर्ने नियुक्तिप्रति विश्वास पनि छैन। प्राधिकरणको कार्यकारी निर्देशक बन्ने होडमा विद्युत विकास विभागका महानिर्देशक नवीनराज सिंह, उपकार्यकारी निर्देशक हितेन्द्र देव साक्य लगायत छन्। तर प्राधिकरणको कार्यकारी निर्देशकमा नाम सुनिएका मानिसहरूलाई पत्याउने गाह्रो मानिरहेका छन् उनीहरू। न त सरकारले जनतालाई बुझाउन सकेको छ, न त उम्मेदवारहरूले नै। त्यसैले फेरि कुलमानको नारा सर्वत्र लागिरहेको छ। आइतबारबाट कुलमान विद्युत प्राधिकरणबाट बाहिरिसके। आउने दिनमा प्राधिकरणको नेतृत्वमा को आउँछन् पालुवाटारलाई नै थाहा होला। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएको केही समयमा उनले लोडसेडिङ अन्त्य भएको घोषणा गरेका थिए, जसबाट बत्तीको पर्याय नै कुलमान बन्न पुगे। बत्ती गयो कि जिस्केर मानिसहरू कुलमानलाई के भएछ भनेर ठट्टा गर्न थाले। बत्ती आएपछि कुलमान आउनुभयो भन्न थाले। अहिले उनै कुलमान प्राधिकरणबाट बाहिरिँदा भोलि फेरि अन्धकार त हुने होइन भनेर धेरैले प्रश्न गरिरहेका छन्। पहिलो कार्यकालमा लोडसेडिङ हटाउँदै प्राधिकरणलाई मुनाफामा लग्न सफल भएका घिसिङ थप जिम्मेवारी निर्वाह गर्न तयार देखिएका छन्। तर आफू फेरि कार्यकारी निर्देशकको रेसमा नरहेको पनि बताइरहेका छन्। सरकारले नियुक्त गरे फेरि प्राधिकरण जाने, तर आफू रेसको हिस्सा नबन्ने उनको लाइन छ। यता जनमानसमा उनको पुनर्नियुक्तिको माग उठे पनि सरकारभित्र भने उनलाई पुनर्नियुक्ति गर्ने बारेमा साइडलाइन छलफल मात्र भएका छन्। केपी शर्मा ओली र सम्बन्धित ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहेका परशुराम पुन पहिला कुलमानकै पक्षमा थिएनन्। सर्वसाधारणबाट उनको पुनर्नियुक्तिको माग उठेकाले रिक्स पनि लिने पक्षमा छैनन्। त्यसैले कुलमानबाट उनीहरू कमिटमेन्ट खोजिरहेका छन्। यदि ओली र मन्त्री पुन कुलमानले तय गर्ने आगामी दिशाबाट सन्तुष्ट भए मात्र सम्भवतः सोमबार बस्ने मन्त्री परिषद बैठकले उनलाई पुनः कार्यकारी निर्देशकमा नियुक्त गर्ने सम्भावना उच्च रहेको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
केही लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। सकियो कुलमानको कार्यकाल। के कुलमानको प्राधिकरणमा होला त रिएन्ट्री? केही हप्तादेखि घरमा बत्ती जाने क्रम बढ्दो छ। कतै ट्रान्समिटर वा तार बिग्रेको होला सायद। तर दिनदिनै तार र ट्रान्समिटर बिग्रिने गरी के भएको होला त? शनिबार त बर्बादै भयो। दिनभरि बत्ती गायब। राति त के भन्नु, 5-5 मिनटमा बत्ती आउने जाने गरिरह्यो। फोन गरेर सोध्यो, अलि समस्या छ, आइहाल्छ भन्ने रेडिमेड जवाफ। ठिकै छ, लोडसेडिङ हुँदा घन्टौँसम्म बत्ती कुर्दै बसेकाहरूलाई यो कुरा ठुलो त भएन। तर अहिलेसम्म एउटै कुरामा धेरै सन्देह छ, कतै फेरि लोडसेडिङ त हुने होइन। बत्ती गएको गइ छ। अहिले फेरि कुलमान घिसिङको विदाई भएको छ। आइतबारबाट कुलमान घिसिङको विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा कार्यकाल सकिएको छ। देशले अन्धकारबाट मुक्त गरेको श्रेय पाएका कुलमानको विदाईमा कुनै कार्यक्रम भएन। सरकारी ओहदामा पुगेपछि कार्यकाल सकेपछि बाहिरिनु नौलो कुरा पनि होइन। तर यहाँ कुलमान घिसिङको बहिर्गमन भने धेरैजनालाई सकारात्मक लागेको छैन। त्यसैले त कयौँ हप्तादेखि जनस्तरबाट नै कुलमानलाई पुनः प्राधिकरणमा नियुक्ति गर्नुपर्छ भन्ने चर्को आवाज उठ्यो। सामाजिक सञ्जालले सरकारले नै नगरेको निर्णय गरी कुलमानलाई कार्यकारी निर्देशक पदमा पुनः नियुक्ति नै गरिदियो। जनताको एउटै माग छ, लोडसेडिङ हुनु हुँदैन। चाहे कुलमान होस् या अरू कोही व्यक्ति फेरि देशलाई अन्धकारमा धकेलिने षड्यन्त्र नरचियोस्। तर यहाँ जनतालाई सरकारप्रति विश्वास नभएपछि के गर्ने? सर्वसाधारणलाई सरकारले गर्ने नियुक्तिप्रति विश्वास पनि छैन। प्राधिकरणको कार्यकारी निर्देशक बन्ने होडमा विद्युत विकास विभागका महानिर्देशक नवीनराज सिंह, उपकार्यकारी निर्देशक हितेन्द्र देव साक्य लगायत छन्। तर प्राधिकरणको कार्यकारी निर्देशकमा नाम सुनिएका मानिसहरूलाई पत्याउने गाह्रो मानिरहेका छन्। उनीहरू न त सरकारले जनतालाई बुझाउन सकेको छ, न त उम्मेदवारहरूले नै। त्यसैले फेरि कुलमानको नारा सर्वत्र लागिरहेको छ। आइतबारबाट कुलमान विद्युत प्राधिकरणबाट बाहिरिसके। आउने दिनमा प्राधिकरणको नेतृत्वमा को आउँछन् पालुवाटारलाई नै थाहा होला। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएको केही समयमा उनले लोडसेडिङ अन्त्य भएको घोषणा गरेका थिए, जसबाट बत्तीको पर्याय नै कुलमान बन्न पुगे। बत्ती गयो कि जिस्केर मानिसहरू कुलमानलाई के भएछ भनेर ठट्टा गर्न थाले। बत्ती आएपछि कुलमान आउनुभयो भन्न थाले। अहिले उनै कुलमान प्राधिकरणबाट बाहिरिँदा भोलि फेरि अन्धकार त हुने होइन भनेर धेरैले प्रश्न गरिरहेका छन्। पहिलो कार्यकालमा लोडसेडिङ हटाउँदै प्राधिकरणलाई मुनाफामा लग्न सफल भएका घिसिङ थप जिम्मेवारी निर्वाह गर्न तयार देखिएका छन्। तर आफू फेरि कार्यकारी निर्देशकको रेसमा नरहेको पनि बताइरहेका छन्। सरकारले नियुक्त गरे फेरि प्राधिकरण जाने, तर आफू रेसको हिस्सा नबन्ने उनको लाइन छ। यता जनमानसमा उनको पुनर्नियुक्तिको माग उठे पनि सरकारभित्र भने उनलाई पुनर्नियुक्ति गर्ने बारेमा साइडलाइन छलफल मात्र भएका छन्। केपी शर्मा ओली र सम्बन्धित ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहेका परशुराम पुन पहिला कुलमानकै पक्षमा थिएनन्।
सर्वसाधारणबाट उनको पुनर्नियुक्तिको माग उठेकाले रिक्स पनि लिने पक्षमा छैन। त्यसैले कुलमानबाट उनीहरू कमिटमेन्ट खोजिरहेका छन्। यदि ओली र मन्त्री पुन कुलमानले तय गर्ने आगामी दिशाबाट सन्तुष्ट भए मात्र सम्भवतः सोमबार बस्ने मन्त्री परिषद बैठकले उनलाई पुनः कार्यकारी निर्देशकमा नियुक्त गर्ने सम्भावना उच्च रहेको छ।